श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वय भट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम प्रातस्मरणीय परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत मण्डली, सज्जन महानुभाव भक्तिमती आमाहरू। तृतीय स्कन्धका प्रारम्भमा राजर्षि परीक्षित महाराजले सोधिबक्सिन्छ विदुर र मैत्रेयको संवाद कहाँ भएको थियो। उहाँहरू दुईजनाको जो संवाद हो सामान्य कुराको लागि उहाँहरूको संवाद भएको होइन, पक्कै पनि त्यो कृपा गरेर यस अकिञ्चनलाई हजुरले वर्णन गरिबक्सु भनेर प्रार्थना गरिबक्सियो। कुत्र क्षत्रुर्भगवता मैत्रेयेण ससङ्गमः कदा वा सह संवाद एतद्वर्णयन् प्रभो। सुरुमा एवमेतत् पुरा पृष्ठो मैत्रेयो भगवान किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत्। ऐश्वर्यले सम्पन्न भएको आफ्नो घरलाई छोडेर वनमा प्रवेश गरिबक्सेका विदुरजी ले एवं इस प्रकारले पुरा पहिले नै
वनम प्रविष्ट्येन स्वगृहम रिद्धिमत स्वगृहम ऐश्वर्यले सम्पन्न भएको आफ्नो घरलाई परित्याग गरेर वनमा प्रवेश गरिबक्सिएका जुन क्षत्राले सोधी बक्सिएको यस प्रकारले सोधी बक्सियो विदुरजीलाई भनेर यो प्रसङ्ग भयो, जसलाई यद्वा अयं मन्त्रकृतो भगवान् अखिलेश्वरः पौरवेन्द्र गृहं हित्वा प्रविवेशात्मसात् कृतम्। अपितु वास्तवमा वहाँको घर ऐश्वर्यले सम्पन्न मात्र नभएर भगवानका भक्तजन जहाँ रहन्छन् त्यो तीर्थ स्वरूप हुन्छ। अखिलेश्वरः भगवान् वह मन्त्रकृत अयं पौरवेन्द्र गृहं हित्वा आत्मसात् कृतं यत् प्रविवेश वै, त्यस्तो ऐश्वर्य सम्पन्न उहाँको घर जो अखिलेश्वर सबैका स्वामी भगवान श्री कृष्ण वह मन्त्रकृत हजुरहरूका पाण्डवहरूका मन्त्रणा दिने परामर्श दिने दौत्य राजदूतको कार्य गर्ने भइबक्सिएर अयम यिनी भगवान श्री कृष्ण जो हस्तिनापुरमा शान्तिको सन्देश लिएर आइबक्सियो, पौरवेन्द्र गृहम हित्वा ऐश्वर्यले सम्पन्न भएको दुर्योधनको घरलाई त्यागेर आत्मसात् कृतम यत प्रविवेश वै, मेरो हो भन्ने अपनत्व पूर्वक मेरो भनेर अभिमान भगवानले अभिमान गरिएको, आत्मसात् कृतम भनेको अभिमतम भगवानले अभिमत गरिएको, जुन विदुरको कुटियामा विदुरको घरमा प्रविवेश वै प्रवेश गरिबक्सियो, त्यस्तो घरलाई पनि ती दुष्ट बन्धुहरूको सान्निध्य भयो भनेर त्यस्तो ऐश्वर्यले सम्पन्न भएको घरलाई भगवानका पदचिन्ह जहाँ रहे, जहाँ भगवान श्री कृष्णले त्याग दियो नृप दुर्योधन घर मेवा और मिठाई रे कियो विदुर घर साग पात की प्रेम भरी पहुनाई रे भज नारायण भज नारायण भज नारायण भाई रे जानत दीन दयालु सदा जन के मन की मृदुलाई रे। तो भक्त विदुर की पत्नी विदुराणी को भावलाई बुझेर विदुर पनि परम भागवत भइबक्सिन्थ्यो, उहाँको भावलाई बुझेर जो भगवान श्री कृष्ण शान्ति सन्देश लिएर गएका बेलामा दुर्योधनको घरलाई पनि त्यागी बक्सियो, भीष्म परम ज्ञानी भीष्मजीको घरलाई पनि त्यागी बक्सियो, ब्राह्मण द्रोणाचार्यको घरलाई पनि त्यागी बक्सियो। जब दुर्योधनले सोध्यो भीष्मद्रोणौ अतिक्रम्य मां चैव मधुसूदन कथं हि पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम, हे कमलनयन, त्यति बेला भगवानलाई के आँखा फुटेका, यस्ता म धन सम्पन्न मां चैव मधुसूदन, भक्तका विरोधीलाई नाश गर्नेवाला हे कमलनयन हे मधुसूदन भन्छ। गाली गर्नलाई उध्याएको जिब्राबाट सरस्वतीले त्यो भगवानका प्रति उसले आक्रोश पोख्न खोजेको हो, तर सरस्वती जिह्वाधिष्ठात्री सरस्वतीले यस्तो राम्रो शब्द प्रयोग गराउनु भयो कि भीष्म द्रोणौ अतिक्रम्य, भीष्म ज्ञानमा श्रेष्ठ, द्रोण जातिमा श्रेष्ठ, म सम्पत्तिमा श्रेष्ठ, हामी तिनटैलाई परित्याग गरेर हे पुण्डरीकाक्ष हे कमलनयन हे मधुसूदन हे भक्तका विरोधीलाई विनाश गरी बक्सिने भएका हजुरले एउटा दासी पुत्र कहाँ गएर कसरी भोजन गरी बक्सियो भनेर उसले भन्दछ। त्यस हुनाले त्यति बेला भगवानले भनिबक्सिन्छ
द्विषदन्नं न भोक्तव्यं द्विषन्तं नैव भोजयेत् पांडवान् द्विषसे राजन मम प्राणा ही पांडवाः। मेरा प्राण हुन् पाण्डवहरू। तिमीले पाण्डवसँग द्वेष गर्दछौ, त्यसो हुनाले जो मेरा भक्तलाई मेरा प्राणलाई द्वेष गर्ने व्यक्ति मेरै शत्रु हो। मेरो शत्रुलाई शत्रु मान्दिनँ, मेरा भक्तको जो शत्रु हो त्यो सबभन्दा ठुलो शत्रु हो भनेर भगवानले त्यहाँ लिइबक्सेन। विदुरको घरमा गइबक्स्यो। कि यो विदुर घर साग पातकी विदुरान्नानि विभुजे शुचिनी गुणवन्ती च। विदुरका घरमा गएर विदुरान्नानि विदुरका अन्नलाई विदुरले ल्याएका अब विदुरानीका घरमा भएको केराको बोक्रालाई लिइबक्स्यो भगवानले। विदुरजी त हलवाई कहाँ चोखो राम्रो शुद्ध रेवडी मलाई बर्फी पेडा दुधबाट बन्ने भएका शुद्ध वस्तु ल्याउँछु र भगवानलाई टकार्दछु, भगवानलाई भोग लगाउँछु भन्ने उद्देश्यले गइबक्सेको थियो। तब तक भगवान पहिले नै पुगिबक्सियो विदुरानीका घरमा। विदुरानी अत्यन्त सम्भ्रममा भएर बेसै पाइबक्सेन। सोच्नु भएकै थिएन भगवानले कसरी हाम्रो घरमा आइबक्सेला। तर भगवान यमे वैशव वृणुते तेन लभ्य, त्यहाँ गइबक्स्यो। त्यस हुनाले यद्वै वास्तवमा जो भगवान अखिलेश्वर भगवान मंत्रकृत वह मंत्रकृत अयम पौरवेन्द्र गृहं हित्वा आत्मसात् कृतं यत् विदुर गृहं वै निश्चयन प्रविवेश। आदरातिशयले विदुरका घरमा प्रवेश गरेको छ। त्यस्ता विदुरजी भगवानको चरण स्पर्शले पवित्र भएको त्यो पवित्र तीर्थलाई पनि त्यागी बक्स्यो। किन? तिनै दुर्योधन आदिहरूको दुष्टजनहरूको सान्निध्य हुन्छ त्यहाँ भनेर। सुखदेव स्वामीजीले यस प्रकारले विदुरजीको महत्त्व बताउँदा राजाले सोधिबक्सिन्छ। परीक्षित महाराजले राजवाच कुत्र क्षत्रुर्भगवता मैत्रेण ससङ्गमः कदा वा सह संवाद एतद्वर्णयनः प्रभो। हे प्रभो, भगवता मैत्रेण क्षत्रुः कुत्र संवादः कुत्र संगमः आस कदा वा तेन सह संवादः एतत् नः वर्णय। हे भगवान, हे सुखदेव स्वामी जी महाराज, भगवता मैत्रेण सर्वज्ञ परम ज्ञानी मैत्रेय का साथ में क्षत्रु विदुर को संगम भेटघाट कहाँ भयो? संगम कुत्र कुन तीर्थमा भयो? कुन स्थानमा भयो? आस मैत्रेण आस मैत्रेय का साथ में कहाँ भेट भयो? कदाबा कुन समयमा भयो? कदाबा कुन समयमा भयो? अथवा कहाँ भयो? कुन समयमा भयो? कदाबा सह संवाद विदुर जी का मैत्रेय जी का साथ में विदुर को संवाद कहाँ भयो? हे प्रभो, हे समर्थ, यो उत्तर दिन समर्थ भइबक्सेका हजुरले एतत् नह वर्णय, सबै कुरा हामीहरूलाई यस अकिञ्चन दासलाई विस्तारपूर्वक वर्णन गरिबक्सियोस्। निहल्पार्थोदयस्तस्य विदुरस्यामलात्मनः तस्मिन् वरीयसि प्रश्नः साधुवादोपबृंहितः हि वरीयसि तस्मिन् अमलात्मनः तस्य विदुरस्य प्रश्नः न अल्पार्थोदय अपितु साधुवादोपबृंहितः प्रश्न।
किनभने यो दासले किन सोधेको भने हि किनकि वरियसी अत्यन्त उत्तम श्रेष्ठ ज्ञान अनुष्ठान संपन्न भइबक्सेका तत्त्वज्ञ परम तत्त्वज्ञ तत्त्वज्ञादि गुणहरूद्वारा उत्कृष्ट श्रेष्ठ भइबक्सेका सर्वोत्तम जो ज्ञान हो भगवत ज्ञान भगवत तत्व का ज्ञाता रहस्यत्रय का ज्ञाता तत्वत्रय का ज्ञाता त्यस्ता उत्कृष्ट श्रेष्ठ वरियान तस्मिन् ती मैत्रेयमा अमलात्मनः जो निर्मल अंतःकरण वाला भइबक्सिन्छ त्यस्ता तस्य विदुरस्य मैत्रेयका प्रति तस्मिन् भनेको मैत्रेयका प्रति तस्य अमलात्मनः निर्मल अंतःकरण भएका विदुरस्य विदुरको जो प्रश्न हो त्यो अल्पार्थोदय न सामान्य तुच्छ कमाना खाना पाखानाका लागि होइन परम पुरुषार्थ परम तत्व परम हित परम पुरुषार्थ के हो त्यो जान्नको लागि हो शास्त्रको परम प्रयोजनको लागि उहाँले प्रश्न गरिबक्सेको सामान्य प्रश्न उहाँले गरिबक्सेन तस्य प्रश्न न हि अल्पार्थोदय सामान्य कुराको लागि उहाँको प्रश्न होइन अपितु साधुवादोपबृंहित अर्थात साधुवाद महाभागवतहरू साधु भनेको महाभागवतहरूको वाद भनेको चरित्र भगवत भक्तजनहरूको पवित्र चरित्रले गुम्फित भएको त्यसले अभिवृद्धि भएको त्यस्तो प्रश्न हुन्छ त्यस हुनाले उहाँको प्रश्नको पनि त्यसलाई प्रश्नलाई फुकाउँदा मैत्रेयजीद्वारा जब विदुरको प्रश्नलाई फुकाइन्छ त्यसमा अद्भुत ज्ञानामृत प्राप्त हुन्छ त्यस हुनाले त्यसलाई हजुरले वर्णन गरिबक्स्यो एतद्वर्णयनः प्रभु महाभागवतहरूको सज्जनहरूको पुरुषहरूको सच्चरित्रले बढिएको त्यस्तो सच्चरित्रद्वारा अभिवृद्धि भएको भागवतहरूको दिव्य ज्ञान गङ्गाको त्यहाँ चर्चा भयो होला त्यो सामान्य प्रश्न होइन त्यो हामीलाई विस्तारपूर्वक सुनाइबक्स्योस् यस प्रकारले राजा परीक्षितले सोधिबक्स्यो अगाडि त्यही राजा परीक्षितले सोधेका कुरालाई सुखदेव स्वामीद्वारा जो राजा परीक्षितलाई उत्तर दिन्छ त्यही कुरालाई अगाडि शौनकादिहरूलाई सूतजीले वर्णन गरिबक्सिन्छ सूत उवाच स एवं ऋषिवर्योऽयं पृष्ठो राज्ञा परीक्षिता प्रत्याहतं सुबहुवित् प्रीतात्मा श्रूयतामिति राज्ञा परीक्षिता एवं पृष्ठः सुबहुवित् स ऋषिवर्यः अयं प्रीतात्मा तम श्रूयतामिति तम प्रति श्रूयतामिति आह राज्ञा परीक्षिता महाराज राजर्षि परीक्षित द्वारा एवं पृष्ठ इस प्रकारले प्रश्न गरिएपछि राजा परीक्षितले सुखदेव स्वामीजी प्रति इस प्रकारले प्रश्न गरेपछि सुबहुवित् बहुवित् मात्र नभएर सुबहुवित् सर्वज्ञ स ऋषिवर्य ऋषि श्रेष्ठ जो सुखदेव स्वामीजी भइबक्सिन्छ अयम प्रत्यक्ष अनुसंधान गरिबक्सिन्छ सूतजीले अयम श्री सुखदेव स्वामीजी महाराज जो प्रीतात्मा अत्यंत प्रसन्न भएर राजाको प्रश्नद्वारा प्रसन्न भएर तम प्रति श्रूयतामिति आह राजा परीक्षितलाई हे राजन त्यस पनि हजुरले सुनिबक्स्योस् भनेर भनिबक्स्यो श्री शुक उवाच यदा तु राजा स्वसुतान साधुन् पुष्णन्न धर्मेण विनष्टदृष्टिः भ्रातुरीयविष्ठस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह
किन त्यागी बक्स्यो त? विदुरजीले पौरवेन्द्र गृह जो हो अत्यन्त ऐश्वर्यले सम्पन्न भएको रिद्धिमत पौरवेन्द्र गृह, दुर्योधनको सान्निध्य, तिनीहरूको सम्बन्ध किन त्यागी बक्स्यो? यस्ता यस्ता कारणहरूद्वारा त्यहाँ बताइएको छ। यदा तु विनष्ट दृष्टि राजा असाधुन् स्वसुतान् अधर्मेण पुष्णन् अतएव विनष्ट दृष्टि स राजा यविष्ठस्य भ्रातुः सुतान् कथं भूतान् बिबन्धुन् लाक्षा भवने प्रवेश्य ददाह तदा अयात् तदा पौरवेन्द्र गृहं हित्वा अयात्। यदा तु जब विनष्ट दृष्टि प्रज्ञा चक्षु सर्वथा अंध, बाहिरबाट पनि अंधा भित्रबाट पनि दया आदिले रहित भएका, दया शून्य। विनष्ट दृष्टि ज्ञान दृष्टि ज्ञान चक्षुले पनि रहित भएका, बाहिरको दृष्टि नभए पनि अन्त दृष्टि ज्ञान दृष्टि भएर आफ्नो कल्याण त गर्थे तर सर्वथा अंधा, भित्र बाहिरबाट पनि अंधा। विनष्ट दृष्टि नष्ट भएको छ ज्ञान रूपी नेत्र पनि जसको, त्यस्ता जो प्रज्ञा चक्षु राजा भएको धृतराष्ट्रले असाधुन स्वसुतान जो अनाचारी छन्, परोपकारका लेशले रहित भएका, साधु साधुनोति परकार्यनिति साधु, अरूको भलो गर्नेवालालाई साधु भनिन्छ, तर यिनीहरू असाधु असाधुन जो असाधु हुन्। त्यस्ता स्वसुतान आफ्ना पुत्र कौरवहरूलाई अधर्मेण पुष्णन्, अधर्मद्वारा अन्यायद्वारा तिनीहरूलाई भरण पोषण गर्दै, त्यति मात्र नभएर यविष्ठस्य भ्रातुः विबन्धुन सुतान, कान्छा भाइका जो विबन्धुन भनेको बन्धु नभएका अर्थात् पिताको छत्र छायादेखि शून्य भएका त्यस्ता पाण्डवहरूलाई लाक्षा भवने प्रवेश्य, लाहाका घरमा प्रवेश गराएर अर्थात् विश्वासघात गरेर ददाह, लाहाको घरलाई जलाएर उनीहरूलाई जलाउन प्रयास गरे, जलाए उनले। तदा त्यस्तो घोर अन्याय, त्यस्ता विश्वासघाती अपराधको पराकाष्ठामा पुगेका त्यस्ता पौरवेन्द्रहरूको घरलाई परित्याग गरेर गइबक्स्यो। विबन्धुन बन्धु नभएका, त्यस हुनाले तिमीहरूले पिर नमान, म तिमीहरूको बन्धु छु, मेरा भाइ नभए पनि मेरो पाण्डुले दिने स्नेह माया ममता मैले दिन्छु भनेर उनीहरूलाई भरण पोषण गर्न पर्नेमा त्यस्तो निर्दय भएर तिनीहरूलाई लाहाका घरमा राखेर जलाउन प्रयास गरे। यस हुनाले अत्यन्त निर्दयी विबन्धुलाई नै विबन्धु बनाए तिनीहरूलाई। विबन्धु पितृ स्नेह दिएनन्, आफ्नो भाइ परमपद भएपछि पितृ स्नेह दिएनन्, त्यस हुनाले अत्यन्त तिनी निर्दयी छन् धृतराष्ट्र। अर्को लाहाका घरमा प्रवेश गराएर छल कपटद्वारा लाहाको घर बनाएर त्यहाँभित्र प्रवेश गरेपछि उनका परामर्श अनुसार त्यसमा आगो लगाइयो। त्यस हुनाले यसले विश्वासघात, यो राम्रो भवन हो, तिमीहरू यहाँ बस्छ भनेर प्रवेश गर्न लगाउने अनि बाहिरबाट
षड्यन्त्र गरेर त्यसमा आगो लगाउने, यसले विश्वासघात बताइन्छ। त्यसैले विश्वासघात बराबरको कृतघ्ने नास्ति निष्कृति। विश्वासघातीमा कृतघ्नमा प्रायश्चित्त छैन भनेको हुनाले यस्ता जसको प्रायश्चित्त छैन त्यस्तो घोर अपराध विश्वासघात जस्तो अपराध पनि गर्ने त्यस्ता धृतराष्ट्रको स्वभाव देखेर यहाँ बस्न ठिक छैन भनेर त्यहाँबाट गइबक्सियो। 16औं श्लोकमा आउँछ, कता आउँछ यो आयात भन्ने, यदा सभायाम कुरुदे, त्यति मात्र हो र उनीहरूका धृतराष्ट्रानुयायीका अत्याचारको पराकाष्ठा बताइबक्सिँदैछ। यदा सभायाम कुरुदेवदेव्याः केशाभिमर्शं सुतकर्म गरिहं न वारयामास नृपः स्नुषायाः स्वास्त्रैर्हरन्त्याः कुचकुङ्कुमानि। हे राजन, यदा नृपः अर्थात नृपः भनेको धृतराष्ट्र, यदा नृपः सभायां कुरुदेवदेव्याः स्वास्त्रैः कुचकुङ्कुमानि हरन्त्याः स्नुषायाः केशाभिमर्शं यत् गर्ह्यं सुतकर्म न वारयामास तदा पौरवेन्द्र गृहं हित्वा आया। यदा च जब नृपः भनेको धृतराष्ट्रले राज सिंहासनमा समासीन भएका धृतराष्ट्रले भरिएको राजसभामा भरिएको राजसभामा कुरुदेवदेव्याः पाण्डव राजमहिषी पाण्डवहरूकी राजरानी हस्तिनापुर की सौभाग्य हस्तिनापुर की गौरव जो कुरुदेव देवी पांडव की पत्नी द्रौपदीले स्वास्त्रही कुचकुङ्कुमानि हरन्त्या गह भई आँखाबाट बलिन्धारा आँसु चुहाउँदै वक्षस्थलमा लगाइएका जो चन्दन केशरलाई पनि आँखाका बलिन्धारा आँसुले बगाउँदै रक्षाको आत्मरक्षाको लागि लज्जा रक्षाको लागि भिक्षा माग्दा पनि स्नुषायाः केशाभिमर्शम, स्नुषा भनेको पुत्रवधु, केशाभिमर्शम गरिहं सुतकर्म न वारयामास, तदा आया। तो सुतकर्म दुशासन को कर्म दुर्योधन को आज्ञाले गर्ने भएको जो दुशासन को कर्म हो, जो गर्ह्यम अत्यंत निंदनीय कर्म हो, केशाभिमर्शम केश समातेर द्रौपदी को केशलाई समातेर तान्दै लिएर आए भरिको सभामा, त्यो गर्ह्यम अत्यंत निंदनीय, स्त्रीहरूको निन्दा गर्न हुँदैन, स्त्रीहरूको अपमान गर्न हुँदैन भने त्यसमा पनि राजमहिषी परम भागवता भगवदेक प्रपन्ना तिनको त्यस्तो भरिको सभामा गरेको अपराध अपमानलाई वचनद्वारा पनि निषेध गरेन। न वारयामास, वाचा धर्मम वाप्नुहि, वचनले त धर्म प्राप्त गर्न पर्ने, न वारयामास, स्वयं राजा धृतराष्ट्रले निषेध गरिबक्सेन। तदा आया, त्यति बेला विदुरजी गइबक्सियो र भगवानको मुख्य प्रतिज्ञा त गरिबक्सियो भीमसेनले, मथ्नामि कौरव शतम समरेन कोपात दुःशासनस्य रुधिरम न पिबाम्युरस्ता संचूर्णयामि गदया न सुयो धनोरु संधिम करोतु भवता नृपति। पढेन, चाहे जे सन्धि गर्नुहोस्
मेरो प्रतिज्ञा छ 100 भाइ कौरवलाई मैले मार्नेछु। दुर्योधनलाई र दुशासनलाई भने दुर्योधनको जङ्घा तोड्नेछु, जो युद्ध नीतिको विपरीत हो, जसले पतिव्रता महाभागवता परनारी द्रौपदीलाई आफ्नो नङ्गा जङ्घामा बस्नलाई आदेश दिन्छ। त्यस्तो अवस्थामा पनि नबारयामास, त्यो दुष्ट दुर्योधनको काम दुशासनको कार्यलाई निषेध गरिबक्सेन। हो त्यही तिनै द्रौपदीको रक्षा गर्नु नै महाभारतको मुख्य प्रयोजन हो। कुन्ती स्नुषा पालनम, कुन्ती सुता पालनम कहीं लेख्या छ, तर सुता पालनम हुन्न। कुन्ती स्नुषा पालनम, कुन्ती की बुहारी को पालन गरिबक्सेको भगवानले, महाभारतको मुख्य प्राण। त्यति बेला आएर भगवानले वस्त्र रूपमा आएर रक्षा गरिबक्सिन्छ। त नबारयामास, त्यस्तो अपराधलाई पनि निषेध गरेनन् धृतराष्ट्रले। त्यो पाप, त्यो अपराध सहेर बस्नु पनि एकमात्र आवाज त्यति बेला दिने केवल विदुर हुनुहुन्थ्यो। विदुरले भनिबक्स्यो महाराज यो सरासर अन्याय हो, तर के गर्ने। गाङ्गेय स्वयं यसो पितामह भइबक्सिन्थ्यो, यति बलवान यति समर्थ कि, तर उहाँको पनि अन्न दोषले गर्दा ज्ञान कहाँ गयो कहाँ। जो ज्ञानका सूर्य भइबक्सिन्छ, तस्मिन् नस्तमिते सूर्ये कौरवाणाम धुरन्धरे ज्ञानान् नेल्पी भविष्यन्ति। त्यस्ता भीष्म पितामहले पनि केही आवाज दिइबक्सेन। अरे महाराज यो सरासर अन्याय हो, यस्तो नगर भनेर आदेश दिन सकिबक्सिन्थ्यो। तर उहाँ पनि मौन, चुप। द्रोणाचार्य मौन, कृपाचार्य मौन। कोही रक्षक हुँदो रहन्छ केवल न सम्पदाम समाहारे विपदाम विनिवर्तने समर्थः दृश्यते कश्चित् तम बिना पुरुषोत्तमम्। त्यसो हुनाले त्यति बेला द्रौपदीले श्रुतम मया वशिष्ठेन पुरा गीतम महर्षिणा महत्यापदि सम्प्राप्ते स्मर्तव्यो भगवान हरि। महान आपत्तिमा कोही रक्षक हुँदैनन्, भगवान हरि नै रक्षक भइबक्सिन्छ भनेर भगवानलाई प्रार्थना गरिबक्सिन्छ। शङ्ख चक्र गदा पाणे द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्षमाम शरणागताम, भगवानले आएर रक्षा गरिबक्स्यो। त्यति मात्र होइन, धृतराष्ट्रको अन्याय अत्याचार, पौरवेन्द्र घर त्याग्नु अरू पनि कारण छन्। द्यूते त्वधर्मेण जितस्य साधो सत्यावलम्बस्य वनगतस्य न याचतोदात् समयेन दायं तमोजुषाणो यदजातशत्रोः। यद द्यूते तु अधर्मेण जितस्य सत्यावलम्बस्य वनागतस्य साधो समयेन दायं याचतः अजातशत्रुः तमः जुषाणः न अदात दायं न अदात तदा अयात। यद जब द्यूते तु जुवामा, कपट को जुवामा, अधर्मेण अधर्म द्वारा, छल द्वारा, शकुनी को छल द्वारा, जितस्य जितिएका, सत्यावलम्बस्य सत्य का पक्षपाती, सत्य को आश्रय गर्ने भएका, साधु साधु स्वभाव भइबक्सेका महाराज युधिष्ठिर, जो वनागतस्य 12 वर्षको वनवास, 1 वर्षको अज्ञातवास, 13 वर्षको आफ्नो प्रतिज्ञा पूरा गरेर त्यहाँबाट वनागतस्य परावर्तन भएका, फर्किबक्सेका महाराज युधिष्ठिरले समयेन पहिले गरेको सङ्कल्प अनुसार जो दायम उनीहरूलाई दिनुपर्ने भाग हो, पाण्डवको जो भाग हो, 12 वर्ष वनवास र 1 वर्षको
अज्ञातवास पुरा गरेर आएपछि तिमीहरूलाई राज्य तिमीहरूको अंश दिइन्छ भनेर जो प्रतिज्ञा थियो, सङ्कल्प थियो, त्यो दायम त्यो पाण्डवहरूको भागलाई याचतः आदरपूर्वक माग्दा पनि न अदात। अजातशत्रु हो युधिष्ठिरको जो भाग हो, राजा युधिष्ठिरलाई दिनुपर्ने, पाण्डवहरूलाई दिनुपर्ने जो भाग हो, त्यस दिने भागलाई न अदात। कथम न अदात? तमोजुषाण, मोहले ग्रस्त भएर धृतराष्ट्रले, तमोजुषाण मोहलाई सेवा गरेर धृतराष्ट्रले न अदात दिबक्सेन, धृतराष्ट्र राजाले नदिएपछि तदा अयात, त्यति बेला विदुरजी धिक्कार यस्ता अधमहरूलाई मेरा भनेर बस्नु पनि म पनि यसैमा बाँधिन्छु भनेर गइबक्स्यो। अरू यदा च पार्थ प्रहितः सभायां जगद्गुरुर्यानि जगाद कृष्णः नतानि पुंसामृतायनानि राजोरुमेने क्षतपुण्यलेशाः। यदा च पार्थ प्रहितः जगद्गुरुः पुंसाम् अमृतायनानि, जगद्गुरुः कृष्ण पुंसाम् अमृतायनानि यानि जगाद तानि क्षतपुण्यलेशः राजा उरु न मेने तदा आयात। क्षतपुण्यलेश राजा उरु न मेने तदा विदुरः पौरवेन्द्र गृहं हित्वा आयात। यदा जब पार्थ प्रहितः, पृथा का सुपुत्र महाराज युधिष्ठिरले शान्तिको संवादको लागि व्यर्थमा बन्धु विग्रह गरेर रक्तपात नगरौँ भन्ने भावनाले साधु स्वभाव भइबक्सेका महाराज युधिष्ठिरले प्रहित पठाइएका जगद्गुरु, जगतका स्वामी, सबैलाई हितोपदेश गरिबक्सिने भएका, धर्मोपदेश गरिबक्सिने भएका भगवान कृष्ण भगवानले पुंसाम अमृतायनानि, पुरुषहरूलाई अत्यन्त मिठो लाग्ने भएको, सबैलाई मन पर्ने भएको अमृतायनानि मोक्षादि सकल पुरुषार्थ दिने भएका त्यस्तो श्रेयमूल श्रेयप्रद दिव्य वचनामृतलाई यानी कृष्ण जगाद, भगवान श्री कृष्णले जो उपदेश दिबक्सियो, तानी अमृतायनानि, ती अमृत भन्दा पनि कति मिठा भएका ती भगवानका वचनामृतलाई क्षतपुण्यलेश, राजा पुण्यको लेश पनि नष्ट भएको छ, पुण्यको अलिकता लेश पनि जसको, यस्ता राजा धृतराष्ट्रले यदा उरु न मेने, त्यसको बहुमान गरिबक्सेन। ओहो धन्य हो प्रभुको यस्तो दिव्य उपदेश सुन्न पाइयो, अब कमसेकम अब त हामी यो उपदेशद्वारा आफूलाई हामीले सन्मार्गगामी गराउँ भन्ने त्यो सोचेनन्, भगवानका वचनलाई आदर गरेनन्। तिनको पुण्यको अलिकता लेस थियो, त्यसले राज्यलाई मात्रै साधन गरायो, राज्यको साधक मात्रै भयो, राज्यको साधक भयो, तर त्यसले न सुख दियो न यश दियो। किनभने त्यो पुण्यलेश पनि नष्ट भइसकेको हुनाले, क्षतपुण्यलेश, पुण्यको लेश पनि नष्ट, पुण्यको अलिकता लेश कति पनि माने सबै पुण्य अशेष विनष्ट भएको हुनाले त्यो राज्यले उनलाई सुख पनि दिएन, यश पनि दिएन। त्यही पुण्य नष्ट भएको हुनाले भगवानका श्री वचनलाई
भगवानका सदुपदेशलाई उरु नमेने, बहुमान बडो आदर गर्न पर्ने त्यो आदर गरेन। यदोपहूतो भवनं प्रविष्टो मन्त्राय पृष्टः किल पूर्वजेन अथाह तन्मन्त्रदृशां वरीयान् यन्मन्त्रिणो वैदुरिकं वदन्ति। विदुरजीले पनि त्यति बेला कतिपय उपदेश दिइबक्स्यो, जुन विदुरले दिएको उपदेशलाई वैदुरिकम, विद्वानहरूले विदुर नीति पनि बक्सिन्छ। यदा पूर्वजैन मन्त्राय उपहूतः भवनं प्रविष्टः अथ वरीयान् यद आह यन् तन्मन्त्रदिशां वरीयान् यन् मन्त्रिणो वैदुरिकं वदन्ति। अरू पनि विदुरलाई पनि जो उहाँले उपदेश दिइबक्स्यो त्यो पनि स्वीकार गरेनन्। त्यस अवस्थामा विदुरजीले अनि स्वयं धनुर्द्वारी निधाय मायां गतव्यथो यादुरुमानयान, त्यो देखाउनलाई यहाँ पहिले पूर्व पीठिका बताइबक्सिन्छ। यदा जब पूर्वजैन भनेको आफ्ना दाजु धृतराष्ट्रले मन्त्राय उपहूत परामर्शको लागि, सल्लाहको लागि, गुप्त परामर्शको लागि मत्री गुप्त परिभाषणे एकान्तमा राज्यका गोपनीय कुराहरूको परामर्श गर्नको लागि राष्ट्र राजा प्रजा सबैको हितको लागि केही परामर्श गर्नको लागि उपहूत बोलाइएका, आमन्त्रित भएका जो विदुरजी यदा भवनं प्रविष्ट, जब धृतराष्ट्रको भवनमा आइबक्स्यो अनि पृष्ठः सोधेपछि अथ मन्त्रदृशां गोपनीय कुरा जान्ने भएका व्यक्तिहरूमा, मन्त्रज्ञ व्यक्तिहरूमा जो वरीयान अति श्रेष्ठ भइबक्सिन्छ विदुरजीले त्यति बेला यद आह जो भनिबक्स्यो तत् त्यसलाई मन्त्रदृशां वरीयान मन्त्रणा जान्ने भएका श्रेष्ठ व्यक्तिहरूले पनि वैदुरिकम वदन्ति, विदुर नीति, विदुर वाक्य, विदुरको उपदेशमा हेर भनिबक्सिन्छ। त्यस्तो दिव्य ज्ञान सुनाइबक्स्यो। त्यति बेला के भनिबक्स्यो त्यही भनिबक्सिन्छ अलिकता संक्षेपमा। अजातशत्रुः प्रतियच्छदायं तितीक्षतो दुर्विषहं तवागः सहानुजो यत्र वृकोदराहि श्वसन् रुषाय त्वमलं बिभेषि। याद गर, भीमसेन रूपी त्यो भयंकर जो सर्प हो भीमाही, वृकोदराही, वृकोदर रूपी भीमसेन रूपी अजगर द्वारा तिमी पनि साह्रै डराउँछौ, हजुर पनि साह्रै डराउनुहुन्छ हे महाराज। अझै पनि सावधान हुनुहोस्। दुर्विषहं तव आगह तितिक्षतः अजातशत्रोः दायं प्रत्यच्छ। यत्र सहानुजा रुषा श्वसन वृकोदराहि यत्त्वम अलम विभेषि। महाराज मेरा सय भाइ छोरा भनेर ढुक्क नपर्नुहोस्। अधर्मले चौपट गर्दछ, धर्म अनुसारको शासन गर्नुहोस्। यथाभाग जसलाई जे दिने त्यो विभाजन गरिबक्स्योस्। दुर्विषहं तब आग,
असह्य हजुरको यो अपराध छ। तब हजुरको यो दुर्विषम आगह असह्य अपराध जो छ त्यसलाई तितिक्षतः सहन गर्ने भएका अजातशत्रु युधिष्ठिरको दायम प्रत्यक्ष उनको भाग उनको अंश दिइबक्स्योस्। यत्र जुन अपराधमा शाहानुज भाइ सहित अर्जुन नकुल सहदेव सहित भएका रुषा श्वसन क्रोधले तातो तातो श्वास फेर्ने भएका वृकोदराही भीमरूपी अजगरको मुखबाट आएको जो विषाक्त हावा हो त्योदेखि डराउनुहुन्छ हजुर पनि। यत जुन भीमसेन रूपी वृकोदर रूपी अजगरदेखि त्वम अलम विवेशी हजुर खुबै डराउनुहुन्छ। त्यस हुनाले हजुर समर्थ भइबक्सिन्न। भगवान कृष्णले भनेको जो सन्धि प्रस्ताव हो त्यसलाई मानिबक्स्योस्। हिसाबले उनी पुरै सबै राज्यका अधिकारी पाण्डवहरू हुन्, नभए पनि कमसेकम भगवान कृष्णले भनेअनुसार 5 वटा गाउँ देऊ यिनीहरूलाई बस्ने भन्दा त्यो त मान्नुहोस् भनेर उपदेश दिइबक्स्यो धृतराष्ट्रलाई। परामर्शको लागि आमन्त्रणको लागि मन्त्रणाको लागि बोलाएका विदुरजीले भगवान कृष्णले भनेको हजुरले मान्नुहोस्, भीमसेनको क्रोधानलद्वारा हजुरका भाइहरू भस्म नहुन्, हजुरका छोराहरू भस्म नहुन् भनेर सम्झाइबक्स्यो। किनभने यी पाण्डवहरू एक त उनीहरू नै आफै समर्थ छन्, त्यसमा पनि भगवान श्रीकृष्णले उनीहरूलाई हस्तावलम्बन करावलम्बन दिइबक्सेको छ। भगवानका जसका सहायक भगवान भइबक्सिन्छ उनीहरूको बलको कुनै सीमा हुन्छ? पार्थांस्तु देवो भगवान् मुकुन्दो गृहीतवान् स क्षितिदेवदेवः आस्ते स्वपुर्यां यदुदेवदेवो विनिर्जिताशेषनृदेवदेवः। पार्थांस्तु स क्षितिदेवदेवः भगवान् मुकुन्दः गृहीतवान्। यदुदेवदेवः विनिर्जिताशेष नृदेवदेवः अधुनापि स्वपुर्याम् आस्ते। अतः अजातशत्रुः दायं यच्छ। हे राजन, हे महाराज धृतराष्ट्र, पाण्डवहरू जम्मा 5 भाइ छन्, मेरा 100 भाइ छन् भनेर नभनिबक्स्योस्। पार्थांस्तु पाण्डवहरूलाई त क्षितिदेवदेव्यः क्षितिदेवदेवः क्षितिदेवदेवः क्षितिदेव भनेको ब्राह्मणहरू, तिनका पनि पूज्य। क्षितिदेव भूदेव भनेको ब्राह्मणहरू, उनीहरूका पनि देव, उनीहरूका पनि पूज्य। भूदेवहरूद्वारा पनि आराध्य भइबक्सेका जो देव सर्वपूज्य भगवान, जो भगवान मुकुन्द भइबक्सिन्छ, उहाँले पार्थांस्तु गृहीतवान् पाण्डवहरूलाई मम प्राणा हि पाण्डवाः, मेरा प्राण हुन् पाण्डव, प्राण भन्दा पनि प्यारा हुन्, प्राणाधिक प्रिय हुन्, यसको अर्थ तिनीहरूलाई गृहीतवान् मेरा हुन् भनेर अभिमत गरिबक्सेको छ। को भगवान मुकुन्द? यदुदेवदेवः
बडा वीर पराक्रमी सारा यदुवंशीहरूका पनि देव जो भइबक्सिन्छ। जो विनिर्जिता शेष नृदेव देव सारा विश्वका राजा महाराजाहरूलाई जसले जितिबक्सेको छ। त्यस्ता स उनी भगवान विनिर्जिता शेष नृदेव देव विश्वविजयी भगवान श्री कृष्ण सोपुरियाम आस्ते नजिकै द्वारिकामा भइबक्सिन्छ। त्यस हुनाले राजन अभिप्राय के भने यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धर भनेअनुसार जो जतातिर भगवान भइबक्सिन्छ त्यतै ब्राह्मणहरू रहन्छन्। ब्राह्मणको आशीर्वाद भगवान कृष्ण पाण्डवतिर भइबक्सिन्छ। जो ब्राह्मणका देवता ब्राह्मण पनि पाण्डवतर्फ, ब्राह्मणको आशीर्वाद पाण्डवतर्फ छ। त्यस हुनाले राजा महाराजाहरूको पनि भगवान स्वामी भइबक्सिन्छ। त्यस हुनाले यदुवंशी पराक्रमी यदुवंशी पनि के अरे पाण्डवकै पक्षमा हुन्छन्। त्यस्ता भगवान आस्ते स्वपुरीयाम द्वारिकापुरीमा भइबक्सिन्छ। त्यस्ता भगवानको छत्र छाया यिनीहरूलाई मिलेको हुनाले पाण्डवहरूसँग विद्वेष नगर्नुहोस्, सन्धिको प्रस्ताव भगवानको आज्ञालाई पालन गरेर आफ्नो कुलको कल्याण गरिबक्सोस्। कुल कौशलाय स एष दोषः पुरुषद्वीडास्ते गृहान् प्रविष्टो यमपत्यमत्या पुष्णाति कृष्णाद विमुखो गतस्त्रीस्त्यजास्व शैवं कुलकौशलाय। सबैको कल्याणको लागि यदि आफ्नै औँलामा सर्पले टोक्यो भने त्यो औँलो काटियो भने शेषम सुखम जीवति यद विवर्जनात्, कमसेकम अरू त सकुशल रहन्छन्। त्यस हुनाले यो अधर्मको वृक्ष दुर्योधनलाई परित्याग गर्नु नै हजुर सबैको हितको लागि हुन्छ भनेर सम्झाइबक्सिन्छ। हे विदुरजी, हजुरले भनेको साह्रै मिठो नीति, यो सुनेर म अगाइन, तर के गर्ने? हजुरले भनेको मैले त मान्छु, युवराज दुर्योधनले मान्दैन भनिबक्सेला। हे महाराज, यम अपत्यमत्या पुष्णासी पुष्णासी कृष्णाद विमुखः। यम अपत्यमत्या पुष्णासी कृष्णाद विमुखः गतस्त्रीः स एष पुरुषद्विट तब गृहान् प्रविष्टो। यम अपत्यमत्या पुष्णासी स एष पुरुषद्विट गृहान् प्रविष्ट। अतः अशैशवम एनम सुयोधनम दुर्योधनम कुलकौशलाय आशु त्यज। हे राजन, हजुरले सबैको कल्याण चाहनुहुन्छ भने यम दुर्योधनम अपत्यमत्या पुष्णासी, जुन दुर्योधनलाई अपत्य मेरो छोरा हो भन्ने मतिद्वारा बुद्धिद्वारा मेरो पुत्र भन्ने बुद्धिले पुष्णासी भरण पोषण गर्नुभएको छ, जो कृष्णाद विमुख भगवान कृष्णको देखि विमुख छ, गतश्री ऐश्वर्य रहित छ, श्रीहीन छ। स ऐसा त्यो पुरुषद्विट भगवानका भक्तको विरोधी हो। अनि पुरुषद्विट निरुपाधिक पुरुष भगवान भइबक्सिन्छ। स एव वासुदेवो हि साक्षात् पुरुष उच्यते।
स्त्री प्रायम इतरत सर्वम जगत स्थावर जंगम भनेको हुनाले भगवान नारायण नै पुरुष हो, अरू सबै स्त्री प्राय हो। त्यस्ता पुरुषद्विट साक्षात पुरुष भगवानसँग विद्वेष गर्दछ। त्यस्तो हुनाले भगवानलाई प्रतिपादन गर्ने सूक्तलाई पुरुष सूक्त भनिन्छ। त्यस्तो भगवानसँग विरोध गर्ने भागवतहरूसँग पाण्डव जो मम प्राणा हि पाण्डव भगवानले भनिबक्सिन्छ, ती भागवतहरूसँग विरोध गर्ने भएको यो मूर्तिमान अपराधी, मूर्तिमान पाप पुञ्ज हो। यो तो यो के हो त? पुरुषद्विट स एष दोष, यो पापको पुञ्ज हो। हजुरहरू सबैको पाप राशि मूर्तिमान भएर आएको। हजुरको पापको फल रूप हो यो। जो गृहान प्रविष्टो अस्ति, हजुरका घरमा प्रवेश गरेको छ। त्यसो हुनाले यो कस्तो हो त? पाप राशि भएको हुनाले असैसवम, अभद्र कर हो, अमङ्गल कर हो, अहित गर्नेवाला हो। यस्तो दुर्योधनलाई कुलकौशलाय आशु त्यज, सबैको कल्याणको लागि यो अपराधीलाई हजुरले झट्टै तत्काल अविलम्ब परित्याग गर्नुहोस्, यसलाई देश निष्कासन गर्नुहोस्। किनभने त्यजेदेकं कुलस्यार्थे ग्रामस्यार्थे कुलं त्यजेत, ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वीम त्यजेत। यो न्यायले हजुरले यसलाई त्याग्नु नै उचित छ। मैले हजुरलाई दुर्योधनको जन्मका समयमा नै भएका जो अपशकुनहरू हुन्, अमङ्गलका सङ्केतहरू हुन्, ती देखेर नै यो दोष रूप दुर्योधनलाई त्याग्नुहोस् भनेको हुँ। तर हजुरले त्यति बेला त्याग्नु भएन। अझै पनि केही बिग्रेको छैन, अझै भए पनि त्याग्नुहोस्। कमसेकम कुल त अरू सुरक्षित त हुन्छ। नीतिले त्यही भन्छ, त्यजेद एकम कुलस्यार्थे। कुलको एउटालाई त्यागेर कुलको रक्षा हुन्छ भने त्यसलाई त्याग्नु। अनि गाउँको कुलको परित्याग गर्नले गाउँको रक्षा हुन्छ भने त्यो कुलको पनि परित्याग गर्नु। थोरैलाई त्याग गरेर धेरैको रक्षा हुन्छ भने त्यो त्याग नभयो। कुल केही सीमित हो, गाउँ त्यहाँभन्दा धेरै हो। त्यस्तै जनपदको लागि एउटा गाउँलाई त्यागेर पुरा जनपदको रक्षा हुन्छ भने त्यो गाउँ पनि त्याग्नु। आत्मार्थे पृथ्वीम त्यजेत, आत्माको लागि, भगवानको लागि, भक्तजनको लागि सारा पृथ्वी पनि त्याग्न पर्दछ भने चाहिँ यहाँ त्यत्रो हजुरलाई कुनै कठिनाइ छैन। एउटालाई त्याग दिनुहोस्। यसलाई त्यागेपछि यसका अनुयायी पनि उसका पछि लाग्दछ भनेर यस्तो राम्रो उपदेश दिइबक्स्यो। इत्युचिवास्तत्र सुयोधनेन प्रवृद्धकोपस्फुरिताधरेण असत्स्कृतः स्फुरिताधरेण असत्स्कृतः सतस्पृहणीयशीलो शीलः क्षत्ता सकर्ण नुजसौ बलेन। जस्तालाई त्यस्तै हुन्छन्। क्षत्ता इति उचिवान, क्षत्ता तत्र इति उचिवान सत्स्पृहणीयशीलः प्रवृद्धकोपस्फुरिताधरेण सकर्णानुजसौबलेन सुयोधनेन तदा असत्कृतः। जब धृतराष्ट्रजीलाई, महाराज धृतराष्ट्रलाई
क्षत्ता इति उचिवान विदुरजीले यस्तो उपदेश दिइबक्सियो तत्र त्यहाँ त्यति बेला त्यही सभामा प्रवृद्ध कोपस्फुरिताधरेण सत्प्रियणशील सत्पुरुषहरूद्वारा मनपर्ने स्वभाव छ जसको भागवतहरूद्वारा अत्यन्त मनपर्ने स्वभाव छ जस्तो सत्पुरुषद्वारा प्रशंसनीय स्वभाव भएका त्यस्ता विदुरजी असत्कृत अपमानित भइबक्सिन्छ। कसद्वारा प्रवृद्धको उपस्फुरिताधरेण बढेको छ क्रोध, त्यो क्रोध बढेको हुनाले स्फुरित भनेको फरफराएका छन् अधर जसका त्यस्ता सकर्ण अनुज सौबलेन कर्णसहित सौबल भनेको सुबल देशको राजा अर्थात् शकुनी, अनुज भनेको दुशासन, यिनीहरूले सहित भएर सुयोधनेन सत्स्पृहणशील विदुर असत्कृतः साधुहरूद्वारा प्रशंसनीय स्वभाव भएका त्यस्ता जसको प्रत्येक श्रीवचन दिव्य सूक्ति छ, जो सदा परहित परोपकार परायण भइबक्सिन्छ, त्यस्ता महाभागवत जो परम पूज्य भइबक्सिन्छ, परम आदरणीय भइबक्सिन्छ। आदरणीय व्यक्तिलाई अनादर गर्नु कत्रो अपराध हो त। त्यसैले त्यति बेला सकर्णानुज सौबलेन सुयोधनेन असत्कृतः क्षत्ता विदुरजी अपमानित भइबक्सियो। कसरी अपमान गरे? कयेन मत्रोपजुहाव जिह्मं दास्यासुतं यद् बलिनैव पुष्टः तस्मिन् प्रतीपः परकृत्य आस्ते निर्वास्यताम् आशुपुराच्छ्वसानः। दुष्ट दुर्योधनले यस्तो असह्य अपराध गर्यो, भागवतको अपराध। के भन्छ उसले? वचनद्वारा यस्तो घोर अपराध बोल्यो। अत्र एनं जिह्मं क आजुहाव, क उपजुहाव। अत्र एनं जिह्मं क उपजुहाव, यह दास्यासुतः। दास्यासुतं जिह्मं एनं अत्र क उपजुहाव यद बलिना एव पुष्ट, यद बलिना एव पुष्टः तस्मिन् प्रतीपः परकृत्य आस्ते। अतः एनं श्वसानः आशु पुरात् निर्वास्यता। अत्र यो महाराजको सभामा जिह्मं जो जस्तो हुन्छ त्यस्तै देख्दछ। जिह्मं कुटिल हृदय भएका, छली कपट हृदय भएका, दास्यासुतं दासीपुत्रम दास्यापुत्रम भन्छ आक्रोशमा। एनम यी विदुरलाई क आजुहाव, कसले बोलायो यहाँ? के जिम्मता छ त? के कपट छ भन्दा उसले बताउँदछ यद बलिना एव पुष्ट, यद बलिना जो हाम्रो कलो खाएर, यद येषाम बलिना जो हामीहरूको कलो खाएर पुष्ट बढेका त्यस्ता यिनी दासी पुत्रले तस्मिन अन्न दिने भएका हामीप्रति नै प्रतीपः प्रतिकूल भएर परिकृत्य आस्ते मेरा शत्रुका पक्षमा रहेका छन्, उनीहरूको कार्य साधन गर्न तत्पर छन्। त्यसो हुनाले एनम दास्यासुतम, दासीका छोरालाई श्वसान पुरात निर्वास्यताम, श्वसान भनेको धुकुर धुकुर सास फेर्ने मात्रै होस्,
प्राण शेष गरेर अर्थात् मरणासन्न रूपले कुटेर यसलाई देश निष्कासन गरिदेऊ भनेर उसले भन्दछ। अब यो अझ एउटा श्लोक भनौँ र सनिर्गतमा पुर्याएपछि राम्रो प्रसङ्गमा ल्याएर दुईटा श्लोक छोटकरीमा। शैत्थमत्युल्बणकर्णबाणैर् भ्रातुः पुरो मर्मसुताडितोऽपि स्वयं धनुर्द्वारि निधाय मायां गतव्यथो याद उरुमानयानः। भ्रातुः पुरः मर्मसुताडितः अपि इत्थम् अत्युल्बणकर्णबाणैः मर्मसु ताडितः अपि गतव्यथा मायाम् उरुमानयानः स्वयं धनुः द्वारि निधाय स्वयं अगात। अर्थात हे राजन, त्यति बेला भ्रातुः पुरः दाजु धृतराष्ट्रका अगाडि, राजाका अगाडि, उहाँका प्रधानमन्त्री प्रमुख सल्लाहकार स्वयं काका, त भ्रातुः पुरः धृतराष्ट्रकै अगाडि भरिएको सभामा स उनी विदुरजी इत्थम यस प्रकारले अत्युल्बण कर्णबाणहि अत्यन्त असह्य, अति उल्बण, अति कठोर जो कर्णबाण कानमा अति दुःख दिने भएका, कानलाई भेदन गर्ने भएका त्यस्ता उग्र बाघ बाणी रूपी बाणद्वारा, कठोर वाक्यद्वारा, असह्य कठोर वाक्यद्वारा मर्मसु माने अत्यन्त मर्मस्थानमा ताडितोपि, हृदयमा प्राणमा आघात पुग्ने गरी ताडितोपि अत्यन्त विद्ध भएर पनि गतव्यथः पीडारहित भइबक्सिएको छ। तिनलाई स्वीकार गरिबक्सिन्न। गाली गर्यो उसले, गाली लिइदिए पो आफूलाई आयो त, नलिदिए आकाशमा धुलो फालेर, आकाशमा हिलो फालेर आकाश मैलो हुन्छ र? जसले फाले उहीँ आउँछ। त्यसैले उहाँले उसले गाली गर्यो, उसले लिइबक्सेन, उहाँले लिइबक्सेन। गतव्यथः माने व्यथाले रहित भइबक्सेका, पीडारहित भइबक्सेका। कसरी त मायाम बहुमानयान, मायाम उरुमानयान, भगवान की मायालाई, विश्व मोहिनी भगवान की मायालाई उरुमानयान अतिशय सम्मान गर्दै, ओहो भगवान की मायाले मलाई यो संसारको सम्बन्धबाट, यिनीहरू मेरा हुन् भन्ने बन्धनबाट मुक्त गराउनलाई यसलाई निमित्त पारिबक्सेको हो भनेर सम्झदै धनुर्द्वारि निधाय स्वयं अगात। धनुषलाई द्वारमा राखेर, दैलाका ठेरीमा राखेर, तैँले यो नसम्झी कि म धनुष लिएर तेरो विपक्षमा लड्न जान्छु, तँलाई तेरै पापले विनाश गर्दछ। हिंसा स्वपापेन विहिंसित साधु समत्वेन भयात् विमुच्यते भनेर धनुषलाई दैलाका ठेलीमा, धनुर्बाणलाई दैलाका ठेलीमा राखेर स्वयं अगात, उले धक्का दिएर निष्कासन गर्नुभन्दा पहिले नै आफूले धनुष त्यहीँ राखेर गइबक्सिन्। किन त तिनीहरूलाई नै अभय दिनको लागि, यो नसम्झ कि म तिमीहरूको विपक्षबाट लड्छु भनी देखाउनको लागि। त्यस हुनाले वास्तवमा साधु कस्ता हुन्छन्? पुरुषा बहवो लोके साधवः साधुकारिषु दुर्लभः पुरुषो लोके यः साधु असाधुष्वपि। माने साधुमा साधु स्वभाव गर्ने पुरुष त धेरै भेटिन्छन्, तर दुर्जनमा, दुर्जनलाई पनि चन्दनको वृक्ष कस्तो हुन्छ? बन्चराले चन्दनको बुटो काट्दछ,
तर त चन्दनले बन्चरालाई पनि सुगन्धमय बनाइदिन्छ। जस्तै त्यस्तै साधुको स्वभाव त्यस्तो हुन्छ कि साधुमा साधु स्वभाव देखाउनु, साधुका प्रति उपकारी भाव राख्नु त त्यो के आश्चर्य मान्नु। दुर्जनका प्रति पनि जसले साधु स्वभाव राख्दछ उसको पनि भलो चाहन्छ, त्यो उत्तम साधु। असाधुमा पनि जो साधु छ त्यो साधु, त्यसलाई त्यो देखाइबक्स्यो। धनुष त्यहीँ राखेर धिक्कार छ तिमीलाई, मैले भनेको मानेनौ, अझै पनि सप्र तिम्रो कल्याण होस् भनेर अभय दिँदै धनुष त्यहीँ राखेर हिँडिबक्स्यो। कहाँ गइबक्स्यो त? सनिर्गतः कौरव पुण्यलब्धः गजाहो यातीर्थ पदः पदानि अन्वाक्रमत पुण्यचिकीर्षयोर्व्यां स्वधिष्ठितो यानि सहस्रमूर्तिः। दशानन र दुर्योधन दुईटैको नाम दबाट आउँछ र दुईटैलाई उनका पुण्यले विदुर जस्ता धर्मात्मा दुर्योधनलाई मिल्नुभएको थियो। विभीषण जस्ता धर्मात्मा एउटाका दाजु एउटाका काका। तर दुईटैले दिएको परामर्श नमानेपछि राम बन्न सकिन्छ, काँध थाप्न सकिन्न भनेर जब विभीषणले लङ्का त्याग गरिबक्स्यो, अनेक प्रकारका आपत्ति भए, विदुरजीले जब हस्तिनापुरलाई परित्याग गरेर गइबक्स्यो अनि त्यहाँ त्यही पुण्यले, विदुरको पुण्यले उनीहरू सुखी थिए, विभीषणको पुण्यले लङ्कावासी सुखी थिए। महाभागवतको अपचारले सत्यानाश गर्दछ, यो प्रत्यक्ष उदाहरण हो। यसको विस्तार भोलि बनाउँला, आज यहीँ विश्राम गरौँ। विदुरजी तीर्थाटन गर्न गइबक्सिन्छ, अमुक अमुक तीर्थ घुम्दा घुम्दै कालेन यावत् गतवान् प्रभासम तत्रोद्धवम भागवतम ददर्श। वृन्दावनमा ज्ञान गुदडीमा बरबर रुँदै रुँदै बसेका उद्धवजीलाई देखिबक्सिन्छ र त्यहाँ संवाद हुन्छ। त्यो भोलि विस्तार गरौँला, आज यहीँ विश्राम। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।